आज हामी विशेष गरी इडिभी लटरीको बारेमा चाहिँ यो रिजल्ट सम्बन्धी विशेष जानकारी दिनेछौँ तपाईँहरूमा। जस्तो तपाईँहरू जुनसुकै कुनै पनि एउटा ब्राउजरमा जानुहोला, त्यहाँ गइसकेपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर चाहिँ यसरी उल्लेख गरेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरू जस्तो यहाँ यस्तो आउँछ होइन, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर, यसमा तपाईँहरू अब रिजल्ट आइसकेपछि कसरी चेक गर्ने म तपाईँलाई त्यो सिकाउनु गइरहेको छु। यसमा कहिले आउँछ रिजल्ट होइन, जस्तो रिजल्ट आइसकेपछि तपाईँहरूले के गर्नु होला भन्दाखेरि यहाँ भनेको छ, जस्तो यो हेर्न सक्नुहुन्छ तपाईँहरूले 2024 इन्टर्न्ट स्ट्याटस चेक भनेको छ, यसमा हेर्न सक्नुहुन्छ। जस्तो कि यो तपाईँहरूले यहाँ जस्तो यहाँ देखिसकेको छ, जस्तो कहिले आउँछ भन्दाखेरि यो तपाईँहरूको मे 6, 2023 आउँदछ। मे 6 भनेको तपाईँहरूको कहिले हो भन्दाखेरि वैशाखको 23 गते, नेपाली डेट भन्दाखेरि चाहिँ वैशाखको 23 गते चाहिँ यसको रिजल्ट आउँछ होइन। त्यो आइसकेपछि पनि हामी तपाईँहरूलाई विशेष जानकारी दिनेछौँ होइन। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। आज हामीले तपाईँहरूलाई विशेष गरी इडिभी लटरी प्रोग्रामको चाहिँ अन्तिम रिजल्ट कहिले आउँछ होइन, अन्तिम भन्नाले तपाईँहरूको सेलेक्सनको रिजल्ट कहिले आउँछ त्यो बारेमा चाहिँ विशेष अपडेट थियो होइन। यही नै हो, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।